नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। बोधी साप्ताहिक समाचार लिएर म सरू तुलाधर तपाईँ माझ आएकी छु। गत असोज 8 गते शुक्रबारदेखि असोज 14 गते बिहिबारसम्मका प्रमुख बौद्ध गतिविधिहरू आजको बोधी साप्ताहिक समाचारमा हेर्न सक्नुहुनेछ। बोधी टेलिभिजनद्वारा भगवान गौतम बुद्धको जन्मभूमि पवित्र लुम्बिनी उद्यान माया देवी मन्दिर परिसरबाट हरेक दिन प्रत्यक्ष प्रसारण गरिरहेको छ। बिहान 6:30 देखि 7:30 बजेसम्म र साँझ 5 बजेदेखि 6 बजेसम्म प्रत्यक्ष प्रसारण भइरहेको छ। प्रत्यक्ष प्रसारण अवश्य हेर्नुहुनेछ र पुण्य लाभ गर्नुहुनेछ भन्ने आशा गर्दछौँ। लुम्बिनी प्रत्यक्ष प्रसारणको आज 59औं दिन हो। आज बिहान त्यहाँको वातावरण रमणीय देखिएको थियो। यसै क्रममा बोधी टेलिभिजनद्वारा प्रत्यक्ष प्रसारणको क्रममा त्यहाँ भइरहेको विविध गतिविधिहरू प्रसारण गरेको थियो। 2078 असोज 8 गते शुक्रबार काठमाडौँ उपत्यकाको प्रमुख जात्रामध्ये महत्त्वपूर्ण जात्रा एया अर्थात् इन्द्र जात्रा नानी चायापछि सम्पन्न भएको छ। काठमाडौँ उपत्यकाको प्रमुख जात्रा मध्ये एया अर्थात् इन्द्र जात्रा एक रमाइलो तथा महत्त्वपूर्ण जात्रा हो। यो जात्रा भाद्र शुक्ल द्वादशीका दिनबाट सुरु भएको हो। एया इन्द्र जात्राको अन्तिम दिन अर्थात् यलागा पारु असोज कृष्ण प्रतिपदाका दिन नानी चाया गरिन्छ। यस दिन जीवित देवी कुमारी गणेश भैरवलाई रथमा राखेर कान्तिपुर महानगरको मध्यभाग प्याफल, यटखा, न्यता, किलागल, भेडासिंह, इन्द्रचोक, मक्खन, बसन्तपुर हुँदै कुमारीघर अगाडि यात्राको समापन गरिन्छ। नानी चायापछि भाद्र शुक्ल द्वादशीबाट हनुमान ढोका अगाडि योसी उठाई सुरु भएको इन्द्र जात्रा असोज कृष्ण प्रतिपदाका दिन समापन गरिएपछि यस योसीलाई ढालेर टेकुमा सेलाइने गरिन्छ। असोज 8 गते शुक्रबार काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेले नेपालको पहिलो र एकमात्र बौद्ध टेलिभिजन बोधी टेलिभिजनको कार्यकक्षको निरीक्षण भ्रमण गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेले नेपालको पहिलो र एकमात्र बौद्ध टेलिभिजन बोधी टेलिभिजनको निरीक्षण भ्रमण गर्नुभएको छ। उहाँले बोधी टेलिभिजनको कार्यकक्षमा रहेको बुद्ध मूर्ति अगाडि रहेको दीप प्रज्वलन गर्नुभएको थियो। यसपछि उहाँले बोधी टेलिभिजनका विभिन्न कार्यकक्षहरूको भ्रमण गर्नुभएको थियो। मेयर विद्यासुन्दर साकेले बोधी टेलिभिजनको कार्यकक्षको भ्रमणको क्रममा बोधी टेलिभिजनसँग विभिन्न कार्यक्रमहरूमा सहकार्य गर्दै जाने वचनबद्धता पनि प्रकट गर्नुभएको थियो। असोज 8 गते शुक्रबार यलागा तृतीयको दिन काठमाडौँ उपत्यकामा वसुन्धरा पूजा गरिने परम्परा अनुसार विभिन्न स्थानमा वसुन्धरा पूजा आयोजना गरेको छ। यलागा तृतीयको दिन काठमाडौँ उपत्यकामा वसुन्धरा पूजा व्रत गर्ने परम्परा अनुसार विभिन्न स्थानमा वसुन्धरा पूजा आयोजना गरिएको छ। यसै क्रममा ललितपुरको श्रीवत्स महाविहार सुधार समिति श्रीबहालको आयोजनामा वसुन्धरा व्रत एवं पूजा कार्यक्रम भएको छ। 2 दिने यस कार्यक्रमको पहिलो दिन शुक्रबार वसुन्धरा व्रत कार्यक्रम भएको छ। शनिबारको दिन ललितपुर भित्र रहेका वसुन्धरा देवीको दर्शन गर्न नगर परिक्रमा गर्ने कार्यक्रम रहेको छ। यस वसुन्धरा व्रत एवं पूजा बारे व्यवस्थापन समितिका अध्यक्ष हेमराज साक्य ललितपुरमा विक्रम सम्वत 2034 सालदेखि नियमित रूपमा वसुन्धरा पूजा व्रत गरिँदै आएको जानकारी दिँदै यसरी बताउनुहुन्छ। यो 8 वसुन्धरा पूजा सञ्चालन ज्याजों खास छिराय ठिकेले 2034 सालन छे तल छया त्यो नानी हो तुलाधर पनि परिवार पाखे सुरुवात आउँछ ल 3 वर्ष तक वकापसन सुधार यारुंगा विभिन्न तल ठठौ लस्ता ठोजन सुचारू रूपमा नाउ ख अटे खयान 64-65 साल पाखे यो साल चाहिँ तो पाका पनि मर्या दिनाउन
उहाँ लिप्टा चाहिँ वसुन्धरा केन्द्र कमिटी त्यो गठन होइन अहिले वहाँ कमिटी चाहिँ सञ्चालन हजुर उकै लागि ऊ टाइममा सर्वप्रथम 10 लाख अक्षय कोष खोले होइन अनि सुचारू रूपमा हजुर यसै गरी काठमाडौँको स्वयम्भूमा पनि गुरुजू ज्ञानराजा वज्राचार्यद्वारा वज्रयान पूजा विधि अनुसार मन्त्रोच्चारण गरी उपासक उपासिकाहरूलाई वसुन्धरा व्रत गराउनु भएको छ। वसुन्धरा पूजामा उल्लेख्य संख्यामा उपासक उपासिकाहरूको सहभागिता रहेको थियो। वसुन्धराको उपोषद अर्थात् व्रत बस्न उपासक उपासिकाहरू शुद्ध भई व्रत पूजा गरी एक छाक मात्र भोजन गर्ने परम्परा रहेको बताउँदै वसुन्धरा पूजाबारे गुरुजू ज्ञानराजा वज्राचार्य यसरी बताउनुहुन्छ। भाद्र मासे कृष्ण पक्ष तृतीय दिन श्री वसुन्धरा महादेवको उपोषद व्रत धारण पूजा गरेको हो। यो आज यो वर्षमा गरिराखेको यो ढमाको बितेपछि यो 2 वर्ष भयो नभएको यसपालिदेखि फेरि आरम्भ गरेको। यो वसुन्धरा महादेवको आजको भाद्रव कृष्ण जन्मको आश्विन कृष्ण तृतीयाको दिनमा यो पूजा गरिएको छ। यो पूजा यहाँ मात्रै होइन कि हरेक घर घरमा पनि गर्नुहुन्छ यो पूजा। काठमाडौँ, भक्तपुर, ललितपुर आदि यस सहरमा सबैले यो व्रत किन बस्नुपर्ने भनेको यो व्रत भनेको वसुन्धरा महादेवको उपोषद व्रत भनेको के भन्छ रोग व्याधि नष्ट हुन्छ, दारिद्र्य मुक्त नष्ट हुन्छ अनि तपाईँको धन धान्य वृद्धि हुन्छ, रत्न आदि नवरत्न आदि वृद्धि हुने हो अनि रोग व्याधि पनि निरोग हुने, नाना भय विघ्न उपद्रव आदि शान्ति हुने भएको हुनाले यो परापर्वकालदेखि नै यो चलेको। वसुन्धरा देवीलाई पञ्चतत्व मध्ये एक पृथ्वी तत्वको रूपमा लिइन्छ। असोज 9 गते शनिबार भगवान गौतम बुद्धको जन्मस्थल पवित्र लुम्बिनीमा ब्योमकुसुमा बुद्ध धर्म सङ्घका प्रतिनिधि र स्थानीय थारू आदिवासी युवा सङ्घ तथा होटेल व्यवसाय सङ्घ प्रतिनिधिबीच बुद्ध धर्म र पर्यटन विषयमा छलफल कार्यक्रम भएको छ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा ब्योमकुसुमा बुद्ध धर्म सङ्घका प्रतिनिधि र स्थानीय थारू आदिवासी युवा सङ्घका प्रतिनिधिहरूबीच बुद्ध धर्म, शिक्षा, संस्कृतिको जगेर्नाबारे छलफल कार्यक्रम सम्पन्न भएको छ। भगवान बुद्धलाई पनि पछाडि फाल्दिने हैन, उहाँको ज्ञानलाई पनि पछाडि फाल्दिने अनि त्यो पैसा। उक्त छलफल कार्यक्रम लुम्बिनी स्थित नेपाल वज्रयान महाविहारमा भएको थियो। कार्यक्रममा बुद्ध शिक्षा र बुद्ध धर्म सम्बन्धी व्यावहारिक पक्षबारे स्थानीय युवाहरूले उठाएका विभिन्न जिज्ञासाप्रति श्रद्धेय विकास गुरुजूबाट प्रकाश पार्नु भएको थियो। गर्नुस्, आफ्नो कर्म गर्नुस्, 2 पैसा कमाउनुस्, तर सम्यक दृष्टिले सम्यक व्यापार सम्यक भनेको भगवान बुद्धले सिकाउनु भएको छ। छलफलमा लुम्बिनी स्थित होटल व्यवसायी सङ्घका प्रतिनिधि, आमा समूह र ब्योमकुसुमा बुद्ध धर्म सङ्घका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। असोज 10 गते आइतबार लुम्बिनीको राजकीय थाई बिहारमा थाइल्यान्डका राजकुमारी सिरिन दोहनको 66औं जन्मदिनको उपलक्ष्यमा भइरहेको 5 दिने शाकाहारी भोजन उत्सव सम्पन्न भएको छ। लुम्बिनीको राजकीय थाई बिहारमा थाइल्यान्डका राजकुमारी सिरिन दोर्नको 66औं जन्मदिनको उपलक्ष्यमा भइरहेको 5 दिने शाकाहारी भोजन उत्सव आज 4औं दिन पनि सम्पन्न भएको छ। 5 दिनसम्म हुने उक्त कार्यक्रममा थाई र नेपाली परिकार गरी खानाहरू उपलब्ध गराइएका छन्। 4औं दिन उत्सवमा राखिएका भोजनबारे जानकारी दिँदै हुनुहुन्छ थाइल्यान्ड स्थित वर्ल्ड लाइट फाउन्डेसनका एक प्रतिनिधि मणिराम भुसाल। शाकाहारी फेस्टिभल यहाँ लुम्बिनी अन्तर्गत भित्रमा जस्तै थाई गुम्बासँग मिलेर चाहिँ हामीले चाहिँ यहाँ 4थो दिन हामीले चाहिँ शाकाहारी को बारेमा हामीले चाहिँ भोजनहरू खिलाउँदैछौँ, जहाँको भित्रको पनि भन्टेहरूलाई पनि र बाहिरकोहरूलाई पनि हामीले चाहिँ करिब आज 4थो दिनमा करिब 1900 जना जति आएर चाहिँ सहभागी हुनुभयो। शाकाहारी भोजन गर्नु स्वास्थ्यको साथै मानसिक रूपमा पनि राम्रो मानिन्छ। भोजन गर्न आउनुहुनेको प्रतिक्रिया र महत्त्वबारे भुसाल यसरी प्रस्ट्याउनुहुन्छ। बुद्ध जन्मेको ठाउँमा र पञ्चशील हैन पालना गर्नु परेको र चाहिँ असली पञ्चशीलको सिद्धान्त चाहिँ हत्या हिंसा नगर्ने र त्यसकारणले
र धेरै जस्तो चाहिँ होइन आशा छ अर्को वर्ष पनि यस्तै हाम्रो साकरी फेस्टिभलहरू चाहिँ हामीले गर्नु पाऊँ र विभिन्न यता गुम्बा भएकाहरू भिक्षु भिक्षुनीहरूले पनि हामीले सपोर्ट गर्नेछौँ भनेर चाहिँ त्यस्तो र पोजिटिभहरू चाहिँ एकदम राम्रो आएको छ। आजसम्मको कार्यक्रममा लुम्बिनी परिसरमा रहेका विभिन्न विहार गुम्बाबाट आउनुभएका भिक्षु लामा गुरुमा लगायत पर्यटकहरू गरेर करिब 2000 जनाले भोजन गर्नुभएको जनाइएको छ। उक्त कार्यक्रम विश्वप्रकाश प्रतिष्ठान नेपालको सहकार्यमा आयोजना भएको थियो। असोज 11 गते सोमबार 42औं पर्यटन दिवसको उपलक्ष्यमा लुम्बिनी विकास कोषले समावेशी पर्यटनको नारासहित एक कार्यक्रम आयोजना गरेको छ। 42औं विश्व पर्यटन दिवसको उपलक्ष्यमा लुम्बिनी विकास कोषले समावेशी विकासका लागि पर्यटनको नारासहित एक कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदयरत्न वज्राचार्य लगायत लुम्बिनी विकास कोषका पदाधिकारीहरू अनि लुम्बिनी होटल व्यवसायी सङ्घका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न वक्ताहरूले आफ्नो मन्तव्य राख्नुभएको थियो। भगवान गौतम बुद्धको पवित्र जन्मभूमि लुम्बिनीमा धार्मिक पर्यटन गर्न आउनेहरूलाई आकर्षण गर्नको निम्ति विभिन्न योजनाहरूसहित यसरी लुम्बिनीमा विशेष कार्यक्रम आयोजना गरिएको हो। असोज 11 गते सोमबार 42औं पर्यटन दिवसका उपलक्ष्यमा सानेपा स्थित नुवाकोट घरमा लुम्बिनीका पर्यटकहरूका लागि माता माया देवी सुत्केरी मार्गको अवधारणा सहितको कार्यक्रम आयोजना गरेको छ। 42औं विश्व पर्यटन दिवसको अवसरमा सानेपा स्थित नुवाकोट घरमा एक कार्यक्रम आयोजना गरिएको छ। विश्व पर्यटन दिवसको अवसरमा buddhistsircuit.com द्वारा आयोजना गरिएको उक्त कार्यक्रममा पूर्व पर्यटन सचिव केदार बहादुर अधिकारीको प्रमुख आतिथ्यमा सेक्रेट समिटका सिइओ रवि थापा, नेपाल चेम्बर अफ कमर्स पर्यटन शाखाका प्रमुख अर्जुन शर्मा, कीर्तिपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष राज्यलक्ष्मी साक्य लगायतले संयुक्त रूपमा अनावरण गरिएको थियो। विक्रम पाण्डे काजीद्वारा परिकल्पना गरिएको माता मायादेवी सुत्केरी बाटो तथा ग्रेट रिन्युन्सेसनको संयुक्त रूपमा लोकार्पण गरिएको थियो। कार्यक्रममा उपस्थित अतिथिहरूद्वारा आफ्नो मन्तव्य राख्नु भएको थियो। वास्तवमा हामीले सानो इभेन्टबाटै धेरै राम्रो कामहरू गर्न सक्छौँ भन्ने कुराको एउटा आज यहाँ प्रस्तुति पनि भएको छ। सरकारले आफ्नो ठाउँबाट गरिरहेको होला, कार्यक्रमहरू आज विभिन्न ठाउँमा विभिन्न हिसाबले भइरहेको छ। सरकारी तौरबाट बनाइएको हुनाले यहाँ कुनै अरू आउनु भएन भने पनि हामीले जानकारी पायौँ। यो सबैको साझा कार्यक्रमको दिन हो। त्यस कारणले आजको दिनमा हामीले चाहिँ पर्यटनलाई कसरी अगाडि बढ्न सकिन्छ, पर्यटनमा नयाँ आयामहरू के हुन सक्छन्, त्यसलाई चाहिँ सरकारको मात्र मुख नताकेर निजी क्षेत्रले पनि कसरी अगाडि जान सक्छ भन्ने कुराहरू चाहिँ यहाँ अहिले छलफल पनि भइरहेको छ। र केही अघि भर्खरै हामीले पर्यटनका नयाँ सम्भावित प्रोडक्टहरूको लन्च पनि गऱ्यौँ, कन्सेप्टहरूको लन्च पनि गऱ्यौँ। यसको आधारमा आगामी दिनमा यसले एउटा बृहत् रूप लिन्छ भन्ने चाहिँ हामी विश्वास गर्छौँ। यहाँ उल्लेख नभएको सायद त्यहाँ राखिएन कि जस्तो पनि लाग्छ। अर्को प्रोडक्ट पनि उहाँले गर्नुभएको छ, त्यो भनेको तेन्जिङ एभरेस्ट म्याराथन मे 29 दिन पार भयो। त्यो एउटा प्रोडक्ट पनि गर्नुभएको छ, जुन एउटा विश्व स्तरमै एउटा राम्रो कार्यक्रम पारेको छ। यसै अवसरमा परिकल्पनाकार विक्रम पाण्डे काजी भन्नुहुन्छ, मदर मायादेवी सुत्केरी बाटो भनेर त्यो मैले नै रिसर्च गरेर बनाएको हो, तर यो धेरै प्रचारमा आइसकेको छ। तर पहिला चाहिँ प्रचार मात्रै गर्दै गऱ्यौँ हामीले, तर अब चाहिँ यसलाई पर्यटन कार्यक्रम टुरिस्टहरू ल्याउने आज हामीले गर्न खोजेको चाहिँ अब चाहिँ यसरी टुरिस्टहरू अब ल्याउने काम हुँदैछ है। अब हामी अन्तर्राष्ट्रिय मार्केटिङ गर्न जान्छौँ, किनभने अब भर्खर कोभिड चाहिँ बिस्तारै 1-2 दिन भयो सरकारले चाहिँ त्यो के भन्छ क्वारेन्टाइन हटायो होइन, अब बाहिर जान पाइयो। अब हामी चाहिँ विदेशमा गएर मदर मायादेवी सुत्केरी मार्गलाई हामी चाहिँ प्रमोसन गरेर टुरिस्ट ल्याउँछौँ। आजको कार्यक्रम के भने अब टुरिस्ट चाहिँ यसरी हामी ल्याउने चाहिँ अब प्रयास र जमर्को गर्दैछौँ है भनेर हामीले यो कार्यक्रम आज आयोजना गरेको। परिकल्पनाकार विक्रम पाण्डे काजीद्वारा नेपालको पर्यटन व्यवसाय प्रवर्धनको लागि विभिन्न कार्यहरू गर्दै आइरहेका थिए। असोज 11 गते सोमबार
प्राकृतिक फोटोग्राफी विषयमा लुम्बिनी विकास कोषले 2 दिने कार्यशाला गोष्ठी आयोजना गरेको छ। प्रकृति र पर्यावरणका विषयमा संलग्न भएर गरिने चित्रकारिता अर्थात् नेचर फोटोग्राफी सम्बन्धी 2 दिने कार्यशाला लुम्बिनीमा आयोजना गरिएको छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष रहनुभएका श्रद्धेय मित्तेय भन्तेको आतिथ्यमा लुम्बिनी क्रेन फाउन्डेसनको आयोजना र गच्छामी मिडिया ग्रुपको संयोजनमा यो कार्यशाला भइरहेको हो। सो कार्यशालामा श्रद्धेय भन्तेले यिनै सम्पदाहरूको समुचित अभिलेखीकरण, प्रचार र संरक्षणका लागि समेत नेचर फोटोग्राफी उपयोगी हुने र यसतर्फ युवाहरू समेत जोडिने उचित हुने बताउनुभयो। कार्यक्रममा पत्रकारिता एवं फोटोग्राफीमा संलग्न रहेका विज्ञहरू एवं जिज्ञासुहरू सहभागी रहेका छन्। उक्त कार्यशालामा मनोज पौडेल, ब्रिजेश जैसवाल, दिपेन्द्र बडुवाल लगायतका वक्ताहरूबाट नेचर फोटोग्राफीका नीतिगत, प्राविधिक एवं सुरक्षात्मक प्रयोगहरूबारे आफ्ना भनाइहरू प्रस्तुत गरिएको थियो। 2 दिने कार्यशालाका प्रयोगात्मक अभ्यासहरू लुम्बिनी उद्यान, जगदीशपुर र कपिलवस्तुमा सञ्चालन गरिने बताइएको छ। असोज 12 गते मंगलबार काठमाडौँ लगनटोलको कीर्तिपुण्य वज्र धातु महाविहार तबहा स्थित क्वापाध्यक्ष पुनर्निर्माण कार्य भइरहेको छ। काठमाडौँ लगनटोलको कीर्तिपुण्य वज्र धातु महाविहार टबा स्थित क्वापाध्यक्ष पुनर्निर्माण कार्य भइरहेको छ। यो कीर्तिपुण्य महाविहार लगमबाहाको 8 कच्चा मध्ये एक हो। 8 कच्चा मध्ये यो सबैभन्दा ठूलो बाहा पनि हो। यसको पुनर्निर्माण कार्य काठमाडौँ महानगरपालिकाको आर्थिक तथा प्राविधिक सहयोगबाट भइरहेको छ। गत भदौमा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यबाट शिलान्यास भएको यस क्वापाध्यक्ष 1 वर्षभित्र सम्पन्न हुने बताइएको छ। असोज 13 गते बुधबार काठमाडौँ सिग स्थित सटदय धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति विहारमा अष्टमीको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ श्रीघ स्थित श्रद्धेय धम्मवती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति विहारमा अष्टमीको अवसरमा बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम भएको छ। कार्यक्रममा श्रद्धेय मेत्तावती गुरुमा उपस्थित उपासक उपासिकाद्वारा शील प्रार्थना गर्नुभएको थियो। श्रद्धेय मेत्तावती गुरुमाको अगुवाईमा बिहारका आवासीय गुरुमा तथा उपासक उपासिकाहरूले सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। बुद्ध पूजापछि श्रद्धेय मेत्तावती गुरुमाबाट जातक कथा मध्ये लखन मृग जातक कथाबारे धर्म उपदेश गर्नुभएको थियो। लखन मृग जातक झी भगवान शास्ता गणकना बिजागुले ढ्याबले राजगृह वेलवना रामे चना बिजना चौ बखते देव दत्तया कारण ठो धर्मदेशना याना बिजागु ख आ देवटा टालकी झिसक्क स्याना शिवका मस्योला ला बालावली शिवल कि बामलावली नाजाम
जगत सत्व प्राणीको पुण्य हेतु होस् भनी अन्त्यमा पनि अनुमोदन गरी कार्यक्रम समापन गरियो। असोज 13 गते बुधबार काठमाडौँ मजिपाट स्थित पद्म सुगन्ध विहारमा असोज कृष्ण अष्टमीको अवसरमा विशेष धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ मजिपाट स्थित पद्म सुगन्ध विहारमा असोज कृष्ण अष्टमीको अवसरमा ध्यान भावना, बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम भएको छ। भगवान शास्ता जिपे ग्रन्थ टोरे अलमल ज्याचन्नेको एकको समय मरे ढोङ्कला। कार्यक्रममा सध्य भिक्षु सुमेध महास्थवीरबाट जीवनमा धर्मको महत्त्वबारे धर्मदेशना गर्नुभएको थियो। यो धम्मं रखति सोमं रखति रखाथै एठैगो गुमेसिन धर्मयात बालक ठुइका पालन यै उमेसित धर्म न रक्षयै सुना धर्मयात लापरवाही यै वन ठाउँको जीवन यात है लापरवाही आउठे ज्या चन्चने एजो कारण चित धर्म ठुइका टेगो आवश्यक जो ओके भगवान बुद्ध न बरोबर धर्म उपदेश कना मनोटे त धर्म ठुइका धर्मयाले वनेसेका बिगो ज्या चन्चन अथे श्रावस्थित हिगो नगरे छनो भगवान बुद्ध धर्म उपदेश बिहा बिना चन्चन अनचोपे अपाल मनोटे स वस्फलियागो धर्म उपदेश न्य मन प्रसन्न यना धर्म ठुइकेगो जैना चन्चन। अन्तमा जगत सत्व प्राणीको पुण्य हेतु होस् भनी पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरिएको थियो। असोज 13 गते बुधबार सङ्घीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्यहरूद्वारा लुम्बिनी क्षेत्रको अवलोकन भ्रमण गरिएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्यहरूद्वारा भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनीको अवलोकन भ्रमण गर्नुभएको छ। मान्य सांसदहरू दिव्यमणि राजभण्डारी, सरला यादव, मोहन बानिया, रेणुका गुरुङ, पुष्प कर्ण लगायतले भैरवामा बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भ्रमणपछि लुम्बिनीको मायादेवी मन्दिर परिसरको भ्रमणमा पुग्नु भएको थियो। अवलोकन भ्रमणका क्रममा उहाँहरूले मायादेवी मन्दिर, बिहार, गुम्बा लगायत क्षेत्रको भ्रमण गर्नुभएको थियो। अवलोकन दलका सदस्यहरूले श्रद्धेय मैत्री महास्थवीर प्रमुख रहनुभएको नवमैत्री बिहारको पनि भ्रमण गर्नुभएको थियो। यस क्रममा बिहार प्रमुख श्रद्धेय मैत्री भन्तेले धर्मोदय सभाले नेपालमा भएका तीनै यानका बिहार बनाउने सिलसिलामा धर्मोदय क्षेत्रभित्र यस प्रकारको गुम्बा, बिहार तथा महाबिहारको निर्माण भएको जानकारी दिनुभएको थियो। मन्दिर त्यही भएर स्वयं महाचैत्यको आकृति यहाँ छ र थेरवाद बिहारको पूर्वपट्टि त्यसपछि उत्तरपट्टि गुम्बा छ, पोखराबाट जुन लामाजीले बनाउनु भएको छ। अब अर्को फेरि वज्रयानतिरको पुरा भएको छैन। हिरण्यवर्ण महाबिहार पावालाई हामीले एग्रिमेन्ट गरिसकेका छौँ, सायद निकट भविष्यमा त्यो पनि बन्छ होला। भ्रमण दलका सदस्यहरूलाई लुम्बिनी विकास कोषका उपाध्यक्ष मेत्ते भन्ते तथा योजना प्रमुख सरोज भट्टराईले लुम्बिनीको अवस्थितिबारे जानकारी गराउनु भएको थियो। लुम्बिनी क्षेत्रको अवलोकन भ्रमणपछि लुम्बिनी विकास कोषको कार्यालयमा विकास कोषका पदाधिकारीहरू तथा भ्रमणमा रहेका टोलीका सदस्यहरूबीच लुम्बिनी क्षेत्रको विकासको सम्बन्धमा छलफल भएको थियो। असोज 13 गते बुधबार भूकम्पका कारण क्षति भएको अक्षेश्वर महाविहारमा रहेको गुम्बामा रहेका भित्ते चित्रहरूको पुनर्लेखन गर्ने कलाकारहरूलाई सम्मान गरिएको छ। ललितपुरको अक्षेश्वर महाविहारको प्राङ्गणमा रहेको गुम्बाको भित्ते चित्र पुनर्लेखन तथा मर्मत कार्यमा संलग्न कलाकारहरूलाई एक कार्यक्रमका बीच सम्मान तथा प्रशंसा पत्र वितरण गरिएको छ। 2072 सालको महाभूकम्पबाट उक्त गुम्बाको भित्तामा कुँदिएको बुद्ध तथा बुद्ध धर्म सम्बन्धी भित्ते चित्रहरू क्षति भएको थियो। उक्त क्षति भएका भित्ते चित्रहरू कलाकार आदिरत्न बज्राचार्य, शान्तरत्न बज्राचार्य, सम्यक शाक्य तथा युनेश शाक्यद्वारा पुनर्लेखन तथा मर्मत गरिएको हो।
उक्त कार्यक्रममा भित्तेचित्र पुनर्लेखन तथा मर्मत गर्नुहुने कलाकारहरूलाई प्रमुख अतिथि राधिका साक्यद्वारा सम्मान पत्र प्रदान गरी सम्मान गरिएको थियो। कार्यक्रममा वरिष्ठ उपाध्यक्ष करुणारत्न बज्राचार्यले स्वागत मन्तव्य राख्नु भएको थियो भने उपस्थित अतिथिहरूबाट आफ्नो मन्तव्य राख्नु भएको थियो। प्रमुख अतिथि राधिका साक्य रहनुभएको उक्त कार्यक्रममा बागमती प्रदेशका प्रदेश सभा सदस्य ज्ञानेन्द्र साक्य, बौद्ध विहार सङ्घ ललितपुरका वरिष्ठ उपाध्यक्ष करुणारत्न बज्राचार्य, बौद्ध विहार सङ्घ संरक्षक परिषद सदस्य बाबुराजा बज्राचार्य, अक्षेश्वर महाविहार संरक्षण समिति सदस्य राजेश साक्य लगायतको उपस्थिति रहेको थियो भने बौद्ध विहार सङ्घ ललितपुरका अध्यक्ष नानिकाजी साक्य कार्यक्रममा सभापति रहनुभएको थियो। हप्ताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधी साप्ताहिक समाचार आजको लागि यहीँ सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने नै छु। बोधी साप्ताहिक समाचारबाट म सरु तुलाधरलाई आजको लागि बिदा दिनुहोला। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भदु सब्ब मङ्गलम।